सबैलाई मेरो नयाँ च्यानल स्वागत छ। म जाँदैछु देखाउँदैछु मेरो साथीको घर छेउतिर छु। म बाटोमा छु। यो मेरो एउटा ट्रेलर, यो मेरो साथीको घर हो। यहाँ एउटा साथीको घर छ। उतातिर परतिर म जाँदैछु। म यहाँ साइकल निकाल्न जाँदैछु पहिला सुरुमा। हेलो सो गाइस, म चाहिँ अहिले यहाँ साइकलमा छु। साइकल चलाउँदैछु। सबै हामी एकैछिन स्पिड भ्लग बनाउँदै। हेलो एभ्रीबडी, म चाहिँ यहाँ आइपुगेको छु। यहाँ एउटा ठुलो घर छ। यहाँ भ्लग बनाउनु साथीको अर्को साथीको घर छ। यहाँ रङ्गोली बनाइरहेको छ। अझै पनि यहाँ तिहार चाहिँ सकेको रहेछ। यहाँ छु म। यहाँ नाचगान हुँदैछ अहिले। म यहाँ आइपुगेको छु। फेरि म फर्किँदैछु गाइज। म फर्किरहेको छु। स्कुलमा जाँदैछु। गाइज नयाँ भ्लगमा स्वागत छ। आइपुगेको छु म अहिले ठाउँमा। रेल देखाउँदैछु। यहाँबाट म घुमिसकेको छु। फेरि म त्यही साथीको घरमा भित्र जाँदैछु। तपाईँलाई हेर्नु होला यो भ्लग स्टोरी। म चाहिँ यहाँ आइपुगेको छु। सो गाइज आजको भ्लग स्टोरी यति नै हो।